खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। म सधैँ उनको साथमा हुन्थेँ, कहिले ब्यागमा, कहिले हातमा, कहिले कोठामा, कहिले क्याम्पसमा, कहिले गाडीमा, कहिले जहाजमा। मलाई एकछिन हेर्न नपाउँदा उनलाई छटपटी हुन्थ्यो। उनी मलाई हेरिरहन, सुमसुम्याइरहन, पल्टाइरहन, केही भनिरहन, मलाई हेरेर गुनगुनाइरहन मन पराउँथिन्। म पनि उनको स्पर्श पाउन सधैँ लालायित हुन्थेँ। औँलाहरू मेरा पाना पानामा सलबलाउँदै उनले गुनगुनाउँदा मलाई औधी खुसी लाग्थ्यो। म भित्र भएका सबै कुरा उनलाई कण्ठस्थ थिए। ब्याग, दराज र र्याकमा कहिले काहीँ मात्रै बस्न पाउँथे, नत्र धेरै पटक हातमा कोठाभित्रको टेबुलमा र क्याम्पसको डेस्कमा उनीसँगै आम्ने सामने भइरहन्थे। उनले मलाई कहिले एक्लै छाडिनन्, मैले पनि उनलाई कहिले एक्लै छाडिन। कहिले काहीँ के हुन्थ्यो कुन्नी, उनले मलाई ओछ्यानमा होर्याइदिन्थिन्। तर उनको मनै कति कोमल, केही बेरमै आएर मलाई सुमसुम्याइहाल्थिन्। हुन त म जस्तै पुस्तिकालाई साथी बनाउने धेरै होलान्, तर मलाई जति माया गर्ने साथी त बिरलै होलान्। मलाई नै हेरेर, मलाई नै छोएर, मेरै नाम जपेर उनी अब्बल भइन्। हात खुट्टा ठोकिएमा के गर्ने, आगोले पोलेको ठाउँमा के लगाउने, धुलो धुवाँबाट कसरी जोगिने, स्वस्थ हुन के खाने, आनी बानी र जीवनशैली कस्तो अपनाउने, घाइते र बिरामीको उपचार कसरी गर्ने। आयु लामो बनाउने विधिदेखि बिरामी र घाइतेको उपचार गर्ने पद्धति र जानकारी सबै थिए म भित्र। उनलाई यी सबै कुरा कण्ठस्थ थिए। म प्रतिको मोह, प्रेम, लगाव र झुकावले उनको परीक्षा पनि राम्रो भयो। ठुलो ब्यागभित्र लुगा फाटासँगै म पनि थिएँ। मलाई एक्लै छाडेर उनी जानै सक्थिनन्। मलाई डर त थियो, कतै मलाई र्याकमै बस भनेर उनी मात्रै जाने त होइनन्। र्याकको अर्को साइडमा काइयो, गाजल, लिपस्टिक थिए। ब्याग बोक्नु अघि उनले ऐना हेरिन्, कपाल मिलाइन्। देब्रे आँखाको कुनामा गाजल थोरै लतपतिएको रहेछ। रुमालले पुछिन् अनि मुसुक्क हाँसेर ब्याग बोकिन्। साथीहरूलाई भेटिन्, उनीहरू पनि उसै गरी घर जाने तयारीमा थिए। सबैको मुहारमा उस्तै खुसी, उत्साह र परिवारलाई भेट्ने तीव्र प्रतीक्षाको भाव थियो। एकछिनमा विमानस्थल पुगियो। विमानस्थलमा चेक गर्ने मेसिनले मलाई पनि चिन्यो र म सहित ब्यागले पनि सजिलै प्रवेश पायो। ब्याग खोतल्दै गरेका सुरक्षाकर्मीहरूले मलाई हातमा लिएर ढोगे। मेरो आफ्नै मान, प्रतिष्ठा र शानको महत्त्व बुझेर म गदगद भएँ। एकछिनको पर्खाइपछि विमानभित्र पस्ने बेला भयो। विमानको ढोकामै उभिएकी परिचालिकाले मन्द मुस्कान सहित नमस्कार गर्दा मलाई पनि मुस्कुराउन मन लाग्यो। म उनको ब्यागभित्र थिएँ, तैपनि सबै देख्दै थिए, अनुभव गर्दै थिए। उनले अर्को ब्याग सिट माथि राखिन् अनि म रहेको ब्याग काखमा राखेर सिटमा बसिन्। बेल्ट बाँधिन्। सँगैको सिट र अघि पछि अरू साथीहरू थिए। विमान उड्नु अघि परिचालिकाले अगाडि उभिएर सुरक्षाको उपायबारे जानकारी गराइन्। उनको साङ्केतिक हाउभाउ हेर्दै र स्पिकरको आवाज सुन्दै गर्दा उनले सिटको अघिल्तिर राखिएको पुस्तिका समाइन्। मभन्दा पातलो र त्यो पुस्तिकामा आपतकालीन अवस्थामा के गर्ने भन्ने महत्त्वपूर्ण जानकारी थियो। अर्कोपट्टि सिटमा रहेका एकजना भलाद्मी पत्रिका पढ्दै थिए। उनलाई पनि म राम्रोसँग चिन्छु। मलाई धेरै माया गर्ने मान्छे, मेरा पाना पाना पढेर गुदी गुदी केलाएर डाक्टर भएका मान्छे हुन्। उनले धेरै बिरामीलाई अकालमा ज्यान जानबाट बचाएका थिए। सबैले मान्ने र मलाई बुझ्ने ती डाक्टरको हातमा पत्रिका थियो। पत्रिकामा धेरै कुरा छापिएका थिए। विश्व, राजनीति, अर्थ, खेलकुद, समाज, मनोरञ्जनको सामग्री। अलि पछिल्तिरको पानामा स्वस्थ रहने के खाने र जीवनशैली कस्तो अपनाउने भन्ने कुरा लेखिएको थियो। मानिसको स्वास्थ्यको विषयमा लेखिएका कुरा देख्दा मलाई निकै खुसी लाग्छ, किनकि म भित्र पनि मान्छेलाई कसरी स्वास्थ्य राख्ने, बिरामी तथा घाइतेलाई कसरी बचाउने भन्ने कुराहरू नै छन्। ब्यागको पुवालबाट मैले वरपर चियाइरहँदा मलाई माया गर्ने युवाहरू पढाइकै कुरा गर्दै थिए।
अब त डाक्टर हुने सपना पनि पूरा हुने भयो है। जहाँ जाँदा पनि साथ नछोड्ने किशोरी बोलिन्। अन्त नि बुवामा पनि कति खुसी हुनुहुन्छ होला है। सँगैकी साथी मुसुक्क हाँसिन्। मलाई त कहिले आमालाई अँगालो हालौँ भइसक्यो, पछिल्तिर थपिन्। बा आमाले कति दुःख गरेर हामीलाई पढ्न पठाउनु भएको। हामी डाक्टर भएपछि त उहाँहरूको खुसी कस्तो होला, मेरी उनी बोलिन्। अब विदेशमा पढियो, देशमै बसेर बिरामीको सेवा गर्नुपर्छ, अघिल्तिर सिटमा रहेका अर्का किशोरले बोले। उनीहरूको कुरा सुनेर म फेरि गदगद भएँ। मेरै सङ्गत गरेर मसँगै भएका कुरा जानेर यति धेरै बुझ्ने भएका युवाहरू जसले बिरामीलाई अकाल मृत्युबाट बचाउँछन्। सोच्दा सोच्दै विमानका कर्मचारी चिया र खाजा लिएर आए। मलाई थाहा थियो घर जाने भनेपछि उनलाई भोकै लाग्दैन, कति बेला घर पुग्ने भन्ने मात्रै ध्यान हुन्छ उनको। बिहान पनि जुठो मुख मात्रै गरेकी थिइन्। अलिकति खाइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। मेरो कुरा बुझिछन् क्यारे? विमानका कर्मचारीले दिएका सबै खानेकुरा खान थालिन्। हेर न, बिहान हतार हतार भएर राम्रोसँग खान पाएको थिइनँ, कस्तो भोक लागिरहेको थियो, सँगै बसेकी साथीसँग भनिन्। साथीले पनि बिहान राम्रोसँग खान पाएकी रहेनछिन्। दुवैले मुख मिठो गरी खाजा र चिया खाए। विमानमा रहेको स्पिकरमा बेला बेलामा आवाज आउँदै थियो। स्पिकरबाट सिटमै बसिरहन र बेल्ट नफुकाल्न अनुरोध भयो। सबै चुपचाप बसे। एकछिनपछि विमान ओर्लिने बेला भएछ क्यारे? अलि बढी हल्लिन थाल्यो। अघि उड्ने बेला र बीचमा कतै कतै पनि यसै गरी हल्लिएको थियो। अलि गर्दै विमान त झनै बढी हल्लिन थाल्यो। म बसेको ब्याग तल झर्यो। सबै आत्तिन्न र कराउन थाले। सिट मुनि च्यापिएर रहेको मैले उनलाई हेरेँ। उनी अत्तालिँदै साथीलाई अँगालो मार्दै थिइन्। के गर्ने कसो गर्ने, कसैले मेसो पाएनन्। विमानमा आपतकालीन अवस्थामा के गर्ने भनेर लेखिएको पुस्तिका पनि मभन्दा पर छरपष्ट थियो। उसलाई पल्टाएर सुरक्षित हुने उपाय थाहा पाउन कसैले सकेन। मलाई थाहा थियो जहाजमा आपतकालीन अवस्था आउँदा त्यसबारे पाइलटले विमानस्थललाई जानकारी गराउनुपर्छ। डाक्टरले मलाई पढे जस्तै पाइलटले पनि मेरै साथीलाई पढेका थिए। पाइलटले पढ्ने मेरो साथी पुस्तकमा उडान सुरक्षासँग सम्बन्धित सबै कुरा लेखिएको थियो। तर पाइलटले पनि त्यो किताब पल्टाउन पाएन। किताबमै पढेर जानेको कुरा देखाउन सकेनन्। म भित्र बिरामी र घाइतेहरूलाई कसरी उपचार गर्ने भन्ने उपाय त थियो, तर उपाय मात्रै भएर के गर्ने? यी उपाय जानेकाहरूलाई कसले जोगाउने? अब के गर्ने कसो गर्ने? उपाय सोच्दा सोच्दै वरपर सबै अन्धकार भयो। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको बङ्गलादेशी विमान दुर्घटनामा भेटिएको पुस्तक ठुलो बोराभित्र धेरै बेर खाँदिएर निसासिएर बाहिर निस्के जस्तो केही बेरमा होस खुल्यो। मेरो होस खुल्दा मसँगै रहेका कोही पनि होसमा थिएनन्। मलाई माया गर्ने, सधैँ साथमा लिएर हिँड्ने उनी थिएनन्। उनका साथी थिएनन्। मलाई माया गर्ने डाक्टर साहब थिएनन्। कोही मुडो चाहिँ ढलिरहेका, कोही अङ्गार र खरानी बनिसकेका, कोही अलि चलमलाउँदै गरेका। म आफै पनि धुजा भइसकेकी छु। विमानमा आपतकालीन अवस्थाबारे यात्रुलाई सजग गराउने मेरो साथी पुस्तक खरानी भइसकेको थियो। के खाँदा आयु लम्बिन्छ भनेर लेखिएको अर्को साथी पत्रिकाको पनि नामो निशान थिएन। हवाई सुरक्षाको उपाय लेखिएको अर्को साथी त्यही पढेर विमान उडाउन खप्पिस भएका पाइलटसँगै बेपत्ता थियो। विमानस्थलमा आकस्मिक उद्धार कसरी गर्ने भनेर पढेका, तालिम लिएका मान्छे ढिलो गरी आइपुगे। घाइतेहरूलाई अस्पताल लगे। मलाई समातेर पाखामा मिल्काए। आगोले डढ्दा र पानीले पखालिँदा पनि मेरो त अलि अस्तित्व बाँकी रहेछ। तर मलाई पढेर बिरामीको ज्यान बचाउने कसम खाएका युवाहरू कोही सब पहिचानको उपाय पर्खेर शिक्षण अस्पतालको अँध्यारो कोठाभित्र अर्को जीवनको पर्खाइमा रहेका छन्। कोही अस्पतालमा सुतेर सकी नसकी सास फेर्दैछन्। म भित्र भएका स्वास्थ्य र लामो जीवन जिउन सिकाउने धेरै थोक डढेर सकिएपछि म पनि के उपाय नभेटेर घाइते अवस्थामै अल्पत्र छु। मलाई सधैँ सुमसुम्याउने मान्छे गुमाएको मेरो पीडा सुनिदिने कोही छैन।
आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। यो लेख मिलन तिमल सिन्हाले लेख्नु भएको हो। यदि तपाईँले अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नयाँ ताजा रोचक अनौठा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामी अर्को अपडेटमा भेट हुनेछौँ।